अब चामल सलाई अनि पकाउने भाँडा चारवटा हाम्रो उस के अरे दाउराहरू होइन यो आफ्नो भातको लिने है यहाँ अनि त्यहाँ लिएर मजाले चुल्किन लगाउने आफै सबै कुराहरू आफै तयारी गर्ने हामी त यो सिकाइयो होइन अनि त्यहाँ गएर यो भाँडाकुँडा सबै राम्रोसँग पकाउने अनि त्यसमा के गरेर कसरी मिठो हुन्छ काट्नु पनि फेरि है आशाकोमा आगो पनि बालिला ल आगो बालौँ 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 कसरी आगो बाल्ने आफ्नो आइडिया थाहा पाउने है आफ्नै आइडिया आगो बाल्यो ल यता चामल पिसाइले है अब यता पिसाइसक्यो ल आशाको चुलो बल्यो ल यता त पाकिसक्यो पानी नापेको के हाल्यो पछि भात गिलो भएपछि त अनि मिस्टी यता पानी कस्तो छ है कसरी आफ्नो आफ्नो ग्रुपको अब नाच्ने हो कि गीत गाउने हो कि पढाउने हो कि कसरी हुन्छ आफै टाइम पास गर्ने है कसरी हुन्छ त्यही गर्ने ओ पर दिइहाल्यो पर यहाँ सुरु गरिहाल्यो पर यताबाट के हुन्छ है जे गर्दा हुन्छ ल यता खाना पकाउँदै कालिना नाच कालिना नाच नाच यतातिर रमाइलो गर्दैछन् भने यतातिर हाम्रो आजको क्रियाकलाप हुँदैछ भागिसक्यो है भातै बनाइरहेछ नि त्यहाँ यति छिटो भागेन है काँचो भएको काँचो फेल भयो फेल पकाउ पकाउ राम्रोसँग पकाऊ है भात पाक्नु लाग्यो अब आमापट्टि बस्ने खाने है मिठो छ मिठो मिठो छ कस्तो भलो छ मिठो छ ल छिटो फोर्नु अन्ने है त ल फोर्नु अन्ने मिठो छ ल तिम्रो टिम फर्स्ट आउनुपर्छ है फर्स्ट आउनुपर्छ फोर गर्ने होइन बिस्तारै खाने मिठो छ सौभाग्य ल बिस्तारै खाऊ है भात पाकेछ नै बिजुली पाकेछ ल ठिक छ मिठो छ ल ल ल साह्रै पाकेछ कि नै घरको भात जस्तो छ कि नै घरको जस्तै छ हो र मिठो छ घर पका जस्तै भात छ नेपिका हो मिठो छ भात नपुग्ने है फेरि भात पुग्दैन एकदम भाँडा पनि खाइसक्यो कोही भाँडा पनि खाइसक्यो हो चुलो चुलो आगो निकाल्ने अब भाषाले खाइनु सर हेर है भाजेर आफूले बलिरहेको छ आफूले बलिरहेको छ पुरुषले त चुलो चौको पनि पोचपाच गरिले ल राम्रोसँग त है राम्रोसँग धुने है यो लास्ट भयो ल फर्स्ट सेकेन्ड मात्रै भन्छ को भएको